Mukunde ko ali kati dimag pani ali kati crack crack jason lagyo mala chaina ali kati khushya khushyan jason lagyo haina ali kati mental hospital tira lanu parcha ki bisare la jason lagyo mala chaina a tyo kaam chai kasale pani garna sakdaina Sharmila Waiba le garna sakcha haina Mukunde dai ko kaam e ishara likhne ule garna sakdaina kehi pani euta birguni mandam basyo haina ani maila maila jhagda garayo jutai waha ko kaam e tei ho ani waha le bole ko kasale pani man paraudaina ni waha le bole ko man paraune bhaneko tyo jhole neta re ho kehi a pahila ko lockdown ma chai त्यहाँ को वडा अध्यक्षहरुले चाहिँ अब के रे आफ्नो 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 मान्छेहरुलाई मात्र छानेर त्यसरी रात बाडेको रहेछ तर मैले त्यो गरेन र जो पीडामा पर्नु भएको उहाँहरुलाई मात्रै त मैले रात दिएको थियो त्यसकारण यो मुकुन्डे घिमरे यो नरनाथ गौतम यो मीन बुढा ठोकी इनीहरुको नामै मसँग नजोड्नु होला भनि आज Sharmila Waiba अलिकति चर्चित भइसकेपछि मुकुन्द घिमरेलाई बिर्सिनु भएको हो मुकुन्डे घिमरेको नामले म चर्चित भएको हैन नि त्यो न्यूज गलत थियो नि त त्यही भएर त डिलिट हाने त यदि रवि लामजाने जल संग्रहलाहरु यदि गलत भए पनि त्यसको विरुद्ध म मै बोल्छु के आज हामीसँग हुनुहुन्छ समाजसेवी Sharmila Waiba र Sharmila Waiba र पछिल्लो समय उहाँ निकै समाजसेवामा सक्रिय हुनुहुन्छ र भर्खरै पनि चेपाङ बस्तीमा पुगेर आउनुभएको छ यस विषयमा कुरा जोड्नेछु र विविध विषयमा कुरा जोड्नेछु Sharmila जी यहाँलाई स्वागत छ नमस्कार सबैजनालाई भर्खरै उपत्यका बाहिर गएर केही राहत वितरण गरेर काठमाडौँ आइपुग्नु भएको छ यसबारेमा अलिकति भनिदिनुहोस् यस्तो पहिला सुरु चाहिँ हामी काभ्रे जिल्ला गयो त्यसपछि हामी दोलखा त्यसपछि नुवाकोट होइन त्यसपछि हामी विभिन्न ठाउँमा हामी गयो त्यसपछि आफ्नो गाउँमा पनि केही पीडा पीडितहरूले फोन गरेर भनेपछि म आफ्नो गाउँमा पनि पुगेको थियो अब त्यहाँको वडा अध्यक्षहरू त्यहाँको अध्यक्षहरूसँग पनि हामी मेरो चर्काचर्की नै पऱ्यो होइन अब झगडा गर्न नहुने थियो भन्ने कुराहरू धेरै आएछ कमेन्टमा चाहिँ तर त्यो विषयमा चाहिँ कस्तो हो भने अब वडा अध्यक्षहरू सदस्यहरूले काम नगरे राम्रो काम नगरेको भएर चाहिँ अलिकति चर्काचर्की हो त्यो पनि म झगडा गरेँ होइन एउटा गाउँलेहरूको आक्रोश थियो त्यहाँ होइन अब मैले चाहिँ Sharmila Waiba-ले चाहिँ गऱ्यो एउटा वडाले गर्नुपर्ने चिज चाहिँ एउटा केटीले एउटा सामान्य एउटा केटीले आएर यसरी गाउँमा रात बाँड्यो भन्दाखेरि चाहिँ गाउँलेहरूको आवाज बोलेको हो म त्यसरी बोलेको होइन धेरैजना मेरो गाउँको वडा अध्यक्ष मेयरहरूले चाहिँ अब Sharmila Waiba चुनावमा उठ्नको लागि चाहिँ यो नाटक गरेको सबै गाउँ गाउँमा आएर यसरी गाउँको मान्छेलाई किन्न खोजेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अनि म चाहिँ त्यो चुनावमा लड्नु होला मलाई कुनै पनि पार्टीको झोले बन्नु छैन म सिधै भन्छु जो जो पार्टीको झोले छ तिनीहरूले बनोस् मलाई कुनै पनि झोले बन्नु छैन त्यहाँनिर त्यहाँका स्थानीयहरूले चाहिँ Sharmila Waiba जिन्दाबाद भनेर नारा लगाइरहेका थिए नि किन के कारणले लगाएका त त्यहाँ चाहिँ यस्तो मैले त्यहाँ जो जो पीडित थियो नि तिनीहरूलाई मैले घर घरमै गएर रात दिएको थियो किनकि म बिहानै 5 बजे उठेर चाहिँ म घर घरमै रात कसको घरमा छ कि छैन त्यहाँ एकल महिला जस्तो अपाङ्गहरू धेरैजना हुनुहुन्छ मेरो गाउँमा होइन धेरैजना पीडा परेको हुनुहुन्छ तर खानै नपाएको होइन अलिकति गाह्रो अवस्था अलिकति फ्यामिलीमा अलिकति नभएको अवस्थाहरूलाई मैले दिएको थियो अब पहिलाको लकडाउनमा चाहिँ त्यहाँको अब वडा अध्यक्षहरूले चाहिँ अब के अरे आफ्नो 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 मान्छेहरूलाई मात्रै छानेर त्यसरी रात बाँडेको रहेछ तर मैले त्यो गरेन र जो पीडामा पर्नु भएको उहाँहरूलाई मात्रै त मैले रात दिएको थियो त्यस कारणले अलिअलि वडा अध्यक्षहरू भनेपछि वडा अध्यक्षसँग तपाईँको डिस्कस परेर उहाँ स्थानीयहरूले चाहिँ Sharmila Waiba जिन्दाबाद भनेको होइन कि राहत पाएर चाहिँ Sharmila Waiba जिन्दाबाद भनेको त्यहाँको स्थानीयहरूले यस्तो मैले बोलेको कुराहरू उहाँलाई चित्त बुझ्नु भएछ जस्तो कि अब त्यहाँको स्थानीय भनेको त अब वडा अध्यक्ष हो त्यहाँको जिम्मेवारी व्यक्ति भनेको वडा अध्यक्ष हो अनि उहाँले चाहिँ राम्रो काम नगरेको भएर चाहिँ वडा अध्यक्षले चाहिँ त्यहाँ हरेक कुराहरू झुट बोल्नु भएको थियो मिडियाहरू गएको थियो त्यत्रो मिडियाहरूको अगाडि चाहिँ होइन हामीले गाउँमा यो विकास गरेको छु यो गरेको छु 22 नम्बर वडामा भन्नुभयो अनि त्यसपछि गाउँलेहरू त त्यहाँ छ जिउँदै अनि गाउँलेहरूले के भन्छ कहाँ गर्नुभयो तपाईँले विकास अहिलेसम्म गर्नुभएको छैन अब यति झुटो बोल्ने वडा चाहिँ जिउ जस्तो भएर भन्ने कुरा गरेपछि त्यसै नाराजुस लाग्यो त्यही हो अरू केही पनि होइन हजुर जस्तै जनताको लागि काम गर्नु एकदमै राम्रो सकारात्मक छ तथापि Sharmila Waiba जहाँ जान्छ त्यही नै झगडा गर्छ दादागिरी देखाउँछ भनेर कमेन्ट पनि आउने गरेका छन् नि के भन्नुहुन्छ त्यो त उहाँहरूको सोच्ने कुरा त्यस्तो हो किनकि जसले राम्रो काम गरेको छ भने म त्यसलाई सुलुट हान्ने मान्छे पनि हो होइन जसले नराम्रो काम गर्छ भने म त्यसलाई कुनै हाल पनि छोड्दिनँ त्यो वडा अध्यक्ष पनि मेरो आफ्नो मान्छे पर्छ मेरो मामा पर्छ होइन मैले उहाँलाई पनि छोडेन किनकि त्यो वडा अध्यक्ष तपाईँले आफ्नै मामामाथि हात हाल्नुभयो हात हालेन मैले सवालको जवाब मात्रै सोधेको मामा यस्तो के गर्नुभएको यो तपाईँ एउटा वडा अध्यक्ष वडा अध्यक्ष पदमा बसेको व्यक्ति चाहिँ तपाईँले यो के गर्नुभएको भनेर हाम्रो आफ्नै आफ्नै मान्छेसँग त्यहाँ डिस्कस गरेको मैले कुनैलाई ऊ गरेको नि होइन हामीले त्यसरी आफ्नो मान्छेलाई च्यापेर अर्काको मान्छेलाई जस्तो हेला गरेको होइन मैले चाहिँ जे होस् राम्रैको लागि गरेको मेरो लागि गाउँले छ अहिले पनि मलाई गाउँलेहरूले धेरै सपोर्ट गरिरहनु भएको छ तिमी नहार नाने तिमी टेन्सन नलिऊ तिम्रो लागि हामी छौ भनेर मलाई धेरैजना गाउँले भन्नुभएको छ मलाई त्यसमै खुसी छ म चाहिँ अहिले परिआएको खण्डमा
गल्ती गर्छ भने आफ्नै आमा बाउलाई सम्म सजाय दिन तयार छ शर्मिला वाइबा एकदम एकदम त्यो एकदम हो मामालाई पनि मैले राम्रो सबक सिकाएको छु अब अबको दिनमा मामाले त्यहाँ विकास हुन्छ अब राम्रो हुन्छ म गर्छु भनेर भन्नु भएको छ बाचा गर्नु भएको छ मिडियाको सामने यदि उहाँले गर्नु भएन भने फेरि म त्यहाँ आउन तयार म त्यहाँ आउन एकदमै आग्रह गर्न चाहन्छु म त्यहाँ जान्छु फेरि किनकि मेरो म पढेको स्कुलमा पनि विकास भएको छैन होइन त्यो स्कुलमा पनि अलिकति लापरवाही बढी भइरहेको छ एउटा अध्यक्षको छोरा जस्तो भयो व्यक्तिले गएर चाहिँ त्यहाँ उसमा गएर चाहिँ आन्दोलन गर्ने झगडा गर्ने अनि त्यहाँ जे पाइ त्यही बोल्ने गरेर दादागिरी बढी भएको छ अरे भन्ने कुरा गर्दै थियो मेरो म्यामहरूले पनि म म्यामहरूले पनि तिमीले जे गर्यो एकदम ठिक गरे शर्मिला तिम्रो लागि हामी छौ तिमी आउनु पऱ्यो गाउँमा भन्दै हुनुहुन्छ म एकचोटि फेरि गाउँमा जान्छु एकचोटि जस्तै शर्मिला वाइबा जिन्दाबादको नारा लागिरहँदाखेरि ट्याक्कै हुलहरूले चाहिँ त्यसरी नारा लाउँदाखेरि तपाईँको फिलिङ चाहिँ कस्तो भयो कस्तो लाग्यो तपाईँलाई अलिकति गौरव लाग्यो कि होइन अब सधैँ नेताको मात्रै यसरी जिन्दाबादका नारा लाग्नेहरू शर्मिला वाइबाको अगाडि पनि लाग्दो रहेछ शर्मिला वाइबाको लागि पनि लाग्दो रहेछ यस्तो हो मान्छेहरूले मलाई भिडियोमा हेर्दाखेरि मलाई नचे कस्तो नराम्रो सोध्छ होइन जब मलाई भेटेपछि सबैजना ओहो शर्मिला वाइबा जस्तो मनको सफा र शर्मिला वाइबा जस्तो कोही पनि छैन भन्नु पनि धेरैजना हुनुहुन्छ अनि त्यस कारणले गर्दा मेरो गाउँले त मलाई चिनेको छ नि त म त बच्चैदेखिबाट त्यहाँ घुमेको छु बसेको छु म जन्मेको ठाउँ त्यहीँ हो मेरो आमा बुवा सबै जन्मेको त्यहीँ हो त्यही भएर चाहिँ अनि त्यो खुसी पनि लाग्यो एक हिसाबले मामालाई पनि टर्चर भयो होला होइन वडा अध्यक्षलाई पनि अलिकति टर्चर भयो भाग्नु भइरहेको थियो त्यहाँ भिडियोमा हेर्नु होला त्यहाँ चाहिँ वडा अध्यक्ष हो भाग्ने चाहिँ होइन मामालाई पनि अलिक खुसी भन्दा पनि म धेरै नै खुसी छु मेरो गाउँलेहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएकोमा मेरो आफन्तहरूलाई मेरो दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद त्यत्रोजना 11-12 जनालाई खाना खुवाउनुभयो राम्रोसँग स्वागत गर्नुभयो होइन मेरो गाउँको मान्छेहरूले चाहिँ मलाई धेरै खुसी लागेछ त्यही भन्न चाहन्छु जस्तै तपाईँले राहत स्वरूप अथवा मायाको कसैले लिएर जानुभएको थियो जय किसान बस्नेतसँग होइन तपाईँको टिममा जय किसान पनि हुनुहुन्थ्यो त्यहाँ चाहिँ के लगेर जानुभएको थियो कति के बाँड्नुभयो हामीले चामल लगेको थियो होइन 30 बोरा जति मैले पछि पनि किनेर दियो चामल त्यहाँ अनि त्यसपछि नपुग्नेहरूलाई मैले बाटोमा किनेर पनि दियो अनि मैले 20,000 जति पैसा पनि बाँडेको छु त्यो चाहिँ कस्तोलाई बाँडेको थियो त्यो अपङ्गलाई 5,000 दियो अनि त्यसपछि अरू विभिन्न माथिको त्यो उहरूलाई बुढी आमाहरूलाई हात कुन नचल्नेहरूलाई पनि मैले पैसा दिएको छु अनि त्यसपछि अन्त पनि मैले 2-3 ठाउँमा दियो तर मैले त्यो फोटोहरू खिच्न पाएन होइन मैले गर्नुपर्ने ठाउँमा मैले सबैजना गर्नुभएको छ अहिले मेरो गाउँको मान्छेहरू मसँग एकदम खुसी हुनुहुन्छ सबैजनालाई यसरी नै काम गर्नु शर्मिला यसरी नै अगाडि बढ्नु भनेर मलाई आशीर्वाद दिनुभएको छ मलाई त्यही नै खुसी लाग्छ अब त्यही नै हो जय कृष्ण दाइ जस्तै यसरी समाजसेवा गरिरहँदाखेरि कतिपय कमेन्टहरू आउँछन् होइन मागेर पनि समाजसेवा चल्छ भनेर भन्नेहरू एक थरी छन् जस्तै यसरी मागेर जुटाएर भेला गरेर फेरि बाँड्न पनि एउटा ठुलो चुनौती हो धेरै मुस्किल छ गर्नेलाई यो मात्रै थाहा छ तर बाहिर बाहिर कमेन्ट गर्नेले चाहिँ अरूसँग चन्दा मागेर फेरि उता बाँडेर आफ्नो नामको लागि गर्ने आफ्नो चर्चाको लागि गर्ने भनेर चाहिँ बाहिर कमेन्ट गरेको पाइन्छ तपाईँ के भन्नुहुन्छ त्यसको विषयमा चाहिँ के भन्नु मैले कसैलाई मागेको छैन होइन त्यो मेरो फेसबुकतिर हेर्नु पनि होला मलाई मन पराउने किनकि काठमाडौँमा शर्मिला वाइबा बसेको 7-8 वर्ष भइसक्यो मलाई नचिन्ने भनेको कमै होला यो मिडियामा आएर मात्रै मलाई चिनेको होइन मलाई धेरैजनाले चिन्नुहुन्छ धेरै राम्रो राम्रो दाईहरूले अग्लोज दाईहरूले दिदीबहिनीहरूले चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो भन्दै कस्तो मलाई भन्नुहुन्छ उहाँहरूले मेरो फोटो नहालिदिनु शर्मिला हामीले सहयोग गरेको फोटो पोस्ट नगर्नु मैले किन उहाँहरूको एउटा सहयोगी मनले गर्नुभएकोले त मैले पोस्ट त गर्न पाएँ नि त त्यही भएर मैले पोस्ट मात्रै गरेको मलाई भित्रभित्र सहयोग गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ किनकि म गाउँमा जाने बेला पनि मलाई सानतिनो पैसाले मलाई पुग्ने थिएन किनकि धेरै म आफूले पनि मैले व्यक्तिले पनि मैले 10 बोरा चामल म आफूले नै किनेर दिएको छु गाउँमा त्यस कारणले अरू मान्छेहरूले अनि अमेरिकाबाट हेम थापा दाईले दिनुभएको छ 20,000 रुपियाँ सहयोग होइन मैले मागेको होइन उहाँ दाईसँग पनि सोध्नु हुनुहुन्छ हुनु होला सोध्नु होला उहाँ दाईले पनि मलाई मेरो अभियानलाई राम्रो देखेर मलाई बेला बेलामा उहाँले चाहिँ जतिखेर पनि मलाई सपोर्ट गर्नुहुन्छ किनकि मेरो एउटा सेफ हाउसमा पनि म संस्थामा आग्रह भएको कारणले गर्दाखेरि त्यहाँ पनि दाईले 20,000 सहयोग गर्नुभएको थियो जे भए पनि जस्तो मान्छेले गैँडा सैँडा भन्छ हेम दाईलाई दुनियाँ गाली दिन्छ बेदित गर्छ जे भए पनि उहाँले चाहिँ सत्य कुरा बोलेको है जस्तो लाग्छ है मेरो मनमा चाहिँ होइन अनि हरेक कुराहरूमा चाहिँ अब अरूको ईसा गुरुङ दिदीहरू भनेको त विदेशमा मागेर यताउति गरेर ऊ गरेर समाजसेवा गर्नुभएको छ नि त तर हेम थापाले त्यो गरेको छैन आफ्नो पर्सनल आफ्नो छोराछोरीको कमाइ आफ्नो कमाइ पठाउनुहुन्छ उहाँले उहाँ ठिक होला उहाँ ट्याक्सीको ड्राइभर होला मान्छेले भन्छ अमेरिका बसेर ट्याक्सी चलाउँछ दुनियाँ भन्छ होइन अर्काको देशमा गएपछि त्यहाँनिर टोइलेट पनि सोध्नुपर्छ ट्याक्सी पनि चलाउनुपर्छ त्यहाँ गएर जे पनि गर्नुपर्छ त्यो अर्काको देश हो त्यो हाम्रो देश होइन त्यही भएर
आफ्नो काम ठूलो सानो हुँदैन उहाँले चाहिँ आफ्नै खल्तीबाट सपोर्ट गर्नुहुन्छ त्यही खुसी लाग्छ मलाई चाहिँ उहाँ हुनुहुन्छ महान समाजसेवी मलाई जस्तै तपाईँले यसरी हेम थापालाई हेम थापाको गुणगान गाइरहँदाखेरि तपाईँ जोडिनु भएको संस्था जो रवि लामे छानेसँग एक टिम जस्तै भएर काम गराउनु भएको थियो पछिल्लो समय उहाँको एक प्रकारको अन्तर्द्वन्द्व जस्तो छ होइन यता तपाईँले हेम थापाको गुणगान गाइरहनु भएको छ यसले असर पर्ला कि मलाई असर यस्तो छ जो सत्य छ त्यही हो किनकि रवि दाई पनि गलत हुनुहुन्न है मेरो विचारमा चाहिँ रवि दाईको वरिपरि हिँड्ने मान्छेहरूले त्यस्तो बोलेको होला मैले सुनेको चाहिँ के आएको थियो भने हेम थापाले चाहिँ हाम्रो जनमती अस्पतालको लागि चाहिँ 1,00,000 रुपियाँ सहयोग पठाउनु भएको थियो अरे भने मैले सुनेको थियो त्यो सहयोग चाहिँ रवि दाईले लिनु भएन अरे भनेर सुन्नुभएको थियो अनि म चाहिँ के भन्छु भने त्यो कुरामा चाहिँ हेम दाईलाई चाहिँ त्यो अभियान हामीले चलाएको मैले जल सङ्ग्रहलाई दिदी सुनिता गुरुङ दिदीले अनि त्यसपछि अनि एम श्रेष्ठ दाईले चलाउनु भएको अभियान हो उहाँले एकचोटि पनि हामीलाई सोध्नु भएन होइन मलाई सोध्नु भएन बहिनी यसरी अभियान चलाउनु भएको रहेछ यो पैसा चाहिँ हामी दिन्छु भन्दाखेरि हामीले एक वचन सोधेको भए सायद त्यो पैसा हामीले लिन्थ्यो पनि होला अनि उहाँले डाइरेक्ट इन्डाइरेक्ट रवि लामसानलाई कल गरेर भन्नुभएछ रवि दाईले चाहिँ यो अभियान मैले कसैलाई मैले पैसा माग भनेर अभियान चलाएको होइन भन्ने कुरा पनि गर्नुपर्छ रवि दाईको त्यहाँ पनि अलिकति मिस्टेक छ होइन त्यो भन्नु नहुने थियो कि अभियान चलाएको नचल उसलाई थाहा छैन भने त किन उसले त्यो 31 लाख पैसा लियो होइन त्यस कारणले उसको उहाँको पनि अलिकति गलत छ अब अलिकति दुईजनामा दाजुभाइ मध्येमा अब पहिला पनि रवि दाईलाई धेरै सपोर्ट गर्नुभएको मान्छे रहेछ हाम्रो हेम थापा दाई पनि त्यसै कारणले चाहिँ हामीहरू चाहिँ अब अलिकति डिस्कस परेको मात्रै हो त्यस्तो नराम्रो केही पनि भएको छैन तर बाहिर कतिपयले कस्ता टिप्पणी गर्छन् भने यता ज्वाला सङ्ग्रौला र हेम थापा बिचको एउटा मनमुटाव अथवा अन्तर्द्वन्द अथवा मिसअन्डरस्ट्यान्डिङको कारण चाहिँ त्यो सहयोग नलिएको हो कि भन्ने पनि अड्कलबाजी गर्छ यस्तो यो सहयोग लिनुभन्दा अगाडि पनि उहाँहरूको एकदम राम्रो थियो सम्बन्ध एकदम राम्रो छ जला दिदीको र हेमदाईको चाहिँ त्यो बाहिर मान्छेले नराम्रो बोले मात्रै हो हेमदाई अहिले नै राम्रो छ उहाँहरूको चाहिँ मेरो विचार जस्तै अघि झगडाको कुरा आइरहेको थियो के विषय हाम्रो चर्चित पात्र एकजना मुकुन्द घिमिरे हुनुहुन्छ उहाँले बारम्बार स्टार्ट लेख्नुहुन्छ कि लेडी डनहरूले चाहिँ मान्छे पिट्यो यस्ता त्यस्ता भनेर आएको थियो कतै तपाईँलाई लक्षित गरिएको त्यो स्टार्टर हो कि के लाग्छ तपाईँलाई मुकुन्डी घिम्रेको स्टार्टरसँग त के कुरा गरौँ होइन तपाईँलाई नै भनेर भन्नु भएको छैन तर लक्षित चाहिँ हो कि भन्ने हाम्रो अड्कलबाजी मात्रै होइन मुकुन्डे दाईको कामै स्टार्टर लेख्ने उसले गर्न सक्दैन केही पनि एउटा भिरकुनी मण्डम बस्यो होइन अनि मैला झगडा गरायो जुतायो उहाँको कामै त्यही हो अनि उहाँले बोलेको कसैले पनि मन पराउँदैन नि उहाँले बोलेको मन पराउनु भनेको त्यो झोले नेताहरूले हो केपी ओली बाले र अनि हाम्रो प्रचण्ड बाबुले मन पराउँछ होला हामी उहाँ राम्रो मान्छेले उहाँलाई कसैले पनि मन पराउँदैन त्यस कारण उसको स्टार्टरमा हामी पछि लागेर केही पनि हुँदैन उहाँ भनेको झोले नै हो मेरो लागि चाहिँ झै एक नम्बरको झोले नि त थाहा छ मलाई चाहिँ किनकि खालि त्यो कुरा बुझ्दैन यो भन्यो त्यो भन्यो उस्तो भन्यो उस्तो भन्यो भने हिँड्छ तर उहाँले गर्न सक्ने चाहिँ केही पनि उसले लेखेर हाल्छ उसको लेखेर हाल्ने काम हो हालोस् ऊ राम्रो मान्छे भएको भए त उसलाई जसले पनि राम्रो भन्थ्यो अहिलेसम्म किन चुनाव हुँदैन अहिले त भोट दिन्छ अरे भन्ने कुरा सुनेको छ मैले त्यस्तो मान्छेलाई के अरे टिकट दिएर कसले भोट हाल्दो रहेछ हेरौँ त चुनावमा हार्ने मान्छे हो त्यो मान्छे भनेको कुन तरिकाले भोट पाउँछ उहाँले अनि हरेक कुरामा चाहिँ म मुकुन्द दाईको हेर्छु कि मुकुन्द दाईको अलिकति दिमाग पनि अलिकति क्र्याक क्र्याक जस्तो पनि लाग्यो मलाई चाहिँ होइन अलिकति खुसिया खुसिया जस्तो लाग्यो होइन अलिकति मेन्टल अस्पतालतिर लानुपर्छ कि घिसाएर जस्तो पनि लाग्यो मलाई चाहिँ होइन त्यो काम चाहिँ कसैले पनि गर्न सक्दैन शर्मिला वाइबाले गर्न सक्छ किनकि अहिले चाहिँ म अहिले त्यस्तो झारपातहरू त्यस्तो त्यो झोलेहरूसँग झगडा गर्ने मेरो फुर्सद पनि छैन अहिले म अहिले जो जहाँ दुःख परेको छ त्यहाँ गएर म सहयोग गर्ने गइरहेको छु त्यही कारण यो मुकुन्डे घिम्रे यो नरनाथ गौतम यो मिनबुडा ठोकी यिनीहरूको नामै मसँग नजोड्नु होला आज शर्मिला वाइबा अलिकति चर्चित भइसके पछाडि मुकुन्द घिमिरेलाई बिर्सिनु भएको हो मुकुन्डे घिम्रेको नामले म चर्चित भएको होइन तपाईँ स्ट्रगल तपाईँ सुरु वा स्ट्रगल जब स्ट्रगल गर्दै हुनुहुन्थ्यो होइन मुकुन्डे घिम्रेसँग म टिकटक बनाएँ भने उहाँले चर्चित भएको होइन मेरोमा है म पिएमपी मिडियामा बोलेको छु म फर्स्टचोटि हेर्नुहोस् उहाँको मिडियाबाट म चर्चित भएको म सिधा त्यो भन्न चाहन्छु मुकुन्डे घिम्रेको नाम जोडेर मुकुन्डे घिम्रेको श्रीमती भनेर होइन किनकि मुकुन्डे घिम्रे ममा उहाँकोमा धेरै कुराहरू अलग पनि छ होइन त्यस कारणले गर्दा चाहिँ मुकुन्डे दाईको कारणले चाहिँ म चर्चित भएको होइन त्यस कारणले जस्तै यो तपाईँले विभिन्न अभियानहरू चलाइरहनु भएको छ होइन अर्को एउटा स्टार्टमा लेख्नु भएको छ सायद तपाईँहरूले लक्षित हो कि भन्ने हाम्रो अड्कलबाजी मात्रै हो यद्यपि मैले सोद्धा यो फरक नपर्ला होइन उहाँले अभियान भन्दै चन्दा उठाएर तिग्रेसँग अवैध लिभिङ टुगेदर गर्नेहरू खोरमा जाकिने भए भनेर पनि लेख्नु भएको छ कि कतै कसलाई लक्षित गरिएको हो होइन यसो लिभिङ टुगेदर होइन उहाँले लिभिङ टुगेदर चाहिँ यस्तो हो अब उहाँ चाहिँ लिभिङ टुगेदर बस्न पाउनु भएन होला मुकुन्द चाहिँ मुकुन्द घिमिरे अरूले बसेको देखेर उहाँलाई
रिष्टा भगोला त्यही हो अब मर्ने बेलामा हग्रे काँक्रे जे पनि बोल्छ ए भनेपछि उहाँ जेलियस भएको जेलस जेलस अब उहाँले अब बाउनी खोज्ने बेला भन्छ बिहे गर्ने यताउति कुरा गरे सुने त्यस्तो पनि मैले उहाँको कुरा नगर्ने उहाँ भनेको एउटा झोले जस्तो लाग्छ है मलाई चाहिँ मेरो भित्र उहाँलाई ठिक पार्ने भनेको चाहिँ अब यो कोरोना सकिने बित्तिकै त म उहाँसँग कुरा गर्छु एकचोटि उहाँसँग फोनमा बाजेर हुँदैन ऊ दिमाग खुसी जस्तो लाग्छ अलिकति मेन्टली जस्तो पनि लाग्छ मलाई चाहिँ होइन हामी चाहिँ उहाँको हरेक कुरामा के दाई तपाईँलाई कस्तो छ के छ बिरामी भएको बेला त्यही ज्वाला सङ्ग्रहले उसलाई बिरामी भएको बेला पनि लो दाई तपाईँलाई के समस्या छ भन्नु भनेर त्यही ज्वाला सङ्ग्रहले उसलाई पैसा पुऱ्याउन पनि त्यहाँ गऱ्यो ल हेर्नु दाई यसो हाम्रो खर्च लिनु भन्दाखेरि उसले लिन मानेन किनकि ऊ त अब पार्टीको झोले हो नि त होइन उसलाई त केही पनि थाहा आएन नि त यो कुन पार्टीको मुकुन्दा होला नि अब केपी प्रचण्डले हाम्रो ऋषि धमालाको समरको होला नि त उहाँहरू त त्यस कारणले मलाई यो मुकुन्दे घिम्रे यो पागलहरूले के भन्छ त्यो बेला यिनीहरू पागल यिनीहरू भनेको आफू पनि केही गर्न सक्दैन एउटा आनन्द नगर एउटा 5,000-3,000 कोठा लिएर बस्छ अनि ठुलो कुरा गर्ने मात्रै हो यिनीहरूको औकात भनेको हामीसँग आउने क्यापेसिटी भएको मान्छे चाहिँ होइन म त्यही भन्न चाहन्छु जस्तो अहिले ऋषि धमालाको नाम लिनुभयो होइन एउटा न्युज ऋषि धमाला सम्बद्ध अथवा आबद्ध एउटा न्युज पोर्टलले चाहिँ एउटा न्युज ब्रोडकास्ट गर्नुभएको थियो त्यो न्युज हटाउनको लागि चाहिँ तपाईँलाई दबाब दिनको लागि उहाँकै अफिसमा पुग्नुभएछ को पुग्नुभयो त्यहाँ चाहिँ तपाईँहरू भन्ने आरोप आएको थियो बाहिर तपाईँहरू पुग्नु भयो अरे भन्ने कुरा आएको थियो यस्तो ऋषि सरलाई त्यो न्युज छापेको थाहा थिएन ऋषि सरले पनि के भन्नुभएको छ उहाँले आफ्नो फेसबुकमा सेयर गर्नुभएको थियो नो उहाँ भनेको एउटा नेपालको चर्चित पत्रकार हो ऋषि धमाला भनेको चाहिँ होइन मेरो विचारमा चाहिँ मैले पनि धेरै सङ्गत गरेको मान्छे हो उहाँको बारेमा मलाई पनि धेरै कुराहरू थाहा छ होइन यस्तो उहाँको पेजहरू ऋषि धमाला पेज भने उहाँको धेरै आइडी छ फेक आइडीहरू धेरै मान्छेले चलाउँछ होइन त्यो उहाँले गर्नुभएको नि त्यो न्युज डिलिट पनि भएको छ होइन त्यसलाई कपिराइज गरेर चाहिँ अरू न्युजले पनि हालेको छ रवि लामसाले चाहिँ ठगेको धन्दा चलाएरे जनमती अस्पताल भन्दै पैसा उठाएरे भन्ने कुराहरू धेरै गर्छ हामीले प्रष्ट हिसाब किताब गरिसक्यो होइन त्यो चेकमा चाहिँ मेरो पनि नाम भएको भएर चाहिँ म के भन्न चाहन्छु भनेको सबै जनताले चाहिँ रवि लामसालाई मन पराएर 5,000, 10,000, 1,00,000, 2,00,000 दिए त यिनीहरूको लागि के को आपत्ति के सक्छ भने आफू पनि गर्नु पऱ्यो नि त होइन रवि लामसाल यो आपत्तिको कुरो रहेन तर त्यो न्युजको बारे आधिकारिक चाहिँ के चाहिँ हो त न्युजको बारे यस्तो हो अब ऋषि सरबाट हामी रातिको लगभग 9:30 हामी त्यहाँ अफिसमा पुगेको थियो अनि मैले चाहिँ उहाँलाई के भने म पनि त्यो अस्पतालमा काम गरेको छु त्यो अस्पतालमा म पनि जोडेर काम गरेको छु तपाईँले यस्तो न्युज किन लेखेको यो विषयमा त मलाई पनि थाहा थियो एकचोटि मलाई सोधेको भयो त्यो यो चाहिँ रवि लामसानेको विरोधीले यस्तो गरेको हो नि त तपाईँले यो किन गरेको भन्दाखेरि उहाँले के भन्नुभयो शर्मिला प्लिज मलाई यो विषयमा केही थाहा छैन मैले लेखेको होइन मेरो त 400-500 मेरो स्टाफ छ प्राइम टेलिभिजनको उहाँहरूले गरेको होला ठिक छ त्यो गलतै हो भने म डिलिट गर्न लाइन्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो डिलिट पनि गर्नुभएछ त्यसपछि ऋषि धमालाको त्यसपछि त्यो टप हामी त्यहीँ सकायो त्यसपछि त्यो कुरा केही पनि भएन अहिले उक्त न्युज गलत नै थियो सकियो अनि किन डिलिट गरे त अहिले सही भइदिएको भए त किन डिलिट गरेको धेरैले भन्छ शर्मिला वाइबाले गर्दाखेरि न्युज डिलिट गरेको भन्ने कुराहरू पनि धेरै बाहिर आएको छ त्यो न्युज गलत थियो नि त त्यही भएर त डिलिट हाने त यदि रवि लामसाने जल सङ्ग्रहहरू यदि गलत भयो भने त्यसको विरुद्धमा मै बोल्छु कि मै बोल्नु म पछाडि हट्दिनँ किनकि मेरो एक हिसाबले ज्वाला दिदी मेरो एक हिसाबले दिदी पनि हो होइन एक हिसाबले मेरो साथी जस्तो पनि हो होइन हरेक कुरामा सपोर्ट पनि गर्नुभएको छ उहाँले मलाई होइन अनि उहाँले गलत गर्छ भने म उहाँको विरोधमा नबोल्ने त होइन फेरि म बोल्छु किनकि म एकदम प्रष्ट बोल्ने केटी हो रवि लामसानीलाई पनि म राम्रोसँग चिन्न पनि चिन्दिनँ एउटा चर्चित पत्रकार भएको कारणले चिन्छु त्योभन्दा नजिक त मेरो त ऋषि धमाला हो नि त मैले उसको सपोर्ट गर्नुपर्ने ठाउँमा उसैको विरोध गरेँ मैले किनकि त्यतिखेर उहाँ गलत हुनुहुन्थ्यो अझ पनि गर्छु उहाँले गलत गर्नुभयो भने अझ पनि विरोध गरेँ किन उहाँ एकदम मनको सफा हुनुहुन्छ ऋषि धमाला भनेको अरूलाई नराम्रो नभन्ने अरूलाई खेदो नगर्ने यदि ऋषि धमालाले चाह्यो भने धेरैजनालाई रोजगारी पनि दिनुभएको छ होइन हरेक कुरामा मलाई थाहा छ क्या यो कुराहरू चाहिँ ऋषि धमालले आफ्नो खल्तीमा जति भए पनि गरिब दुःखी भयो भने उसले दिनुहुन्छ कि उहाँ त्यति मन पनि क्लियर भएको उहाँको उहाँको अलिकति कस्तो भने अलिकति फ्यामिली ब्यारेनहरूमा उहाँलाई अलिक चित्त नउर्नु भएको हो होइन अलिकति खुसी हुन नसकेको मात्रै हो तर उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ ऋषि धमाला चाहिँ म त्यही भन्न चाहन्छु हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आएका छौँ अबको तपाईँको योजना के छ र अबको मेरो योजना खुट्टा तानेले खुट्टा तान्दै गर्छ हामी अगाडि बढ्छौँ कसले जेल हाल्छ हालोस् होइन तपाईँले भन्नुभयो अघि जेल हाल्ने प्रश्न आएको छ कसले जे हाल्छ हालोस् होइन अब पार्टीकोलेलाई चाहिँ पार्टीले चाहिँ जे पनि गर्न पाउने पार्टीले चाहिँ अरूको चरित्र हत्या गर्न पाउने उल्टै चौकीमा आएर हामीलाई नै हातपात गर्न पाउने हो रहेछ भने ठिकै छ होइन त्यसले यो तपाईँले जेलको प्रसङ्ग गरौँ मैले प्रश्नै सोधेको छैन जेलको बारेमा प्रसङ्गै निकालेको छैन तपाईँले ठ्याक्क निकाल्नु भयो के हो यो मैले तपाईँलाई प्रश्नै गरेको छैन ज्वाला सङ्ग्रहालयले र शर्मिला वाइबाहरू मिलेर केटाहरू लगाएर तिग्रीहरू लगाएर चाहिँ त्यो खुसबु घिमिरेलाई कुट्यो भन्ने न्युज आएको छ नि अहिले बाहिर त्यो सबै फेक हो नि त किनकि प्रमाण ल्याउनु पऱ्यो नि त यदि हामीले
हातपात गरेको हो भने त परमा ल्याउने किनकि एउटा कानुनमा गएपछि मान्छे कुट्न दिन्छ प्रहरीहरू के हेरे बस्छ त्यहाँनिर उल्टै उसले चाहिँ त्यहाँ हातपात गर्न आएको हो त्यहाँ हातपात गर्न नपाएपछि यत्रो धेरै ठुलो आरोप लाउने त यो लाउनु भएन नि त त्यस कारणले उहाँले के गर्नुहुन्छ गर्नुहोस् उहाँको पार्टीले जित्छ भने नि जितोस् हामीसँग पब्लिक छ हामीसँग हाम्रो आफ्नो क्षमताको हामीले जति सक्छ गरौँला होइन यदि गल्ती नहुँदा गल्ती नहुँदा हुँदा पनि जेल लगेर कोचिन्छ भने त्यसको राम धुलाइ फेरि पछि निकाल्छु फेरि म चाहिँ म सिधै यहीँबाट भन्न चाहन्छु बस्छु फेरि म नबस्ने होइन बस्छु जेल नपरेको मन्त्री पनि हो के जेल पनि मन्त्री पनि परेको छ 19-22 वर्ष मन्त्री पनि जेल बसेर आएको छ अहिले हरेक मन्त्रीहरू पछि चाहिँ हामी पस्नु के ठुलो कुरा र बसौँला तर बिना आधार बिना प्रुफ बिना कारणका गल्तीमा हामीलाई जेल हाल्छ भने हामी पछि फेरि आक्रोश हुन एकदम अघि उठ्छु त्यही भन्न चाहन्छु।